हेलो एभ्रिवान। आज म तपाईहरुलाई अल्फाबेट इंग्लिश अल्फाबेटसँग रिलेटेड केही सम ट्रिक्स दिन गइरहेको छु। कृपया ध्यान दिएर सुनिदिनु होला है त। र यो लजिकहरु इच एन्ड एभ्री लजिक चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ। तपाईहरुले ध्यान दिएर सुनिदिनुस् र नोट पनि गर्नुस् है त मसँगै। जस्तो यो चाहिँ हाम्रो इंग्लिश अल्फाबेटमा कोडिङ र डिकोडिङ भित्र पर्छ। त्यो अनुसार क्लासिफाई गरेको छ इंग्लिश आईक्यू मा कोडिङ र डिकोडिङ भित्र। जस्तो यसमा चाहिँ फर्स्ट भनेको इंग्लिश अल्फाबेटको कसरी अर्डर थाहा पाउने भन्ने ट्रिक छ है त। कसरी अर्डर थाहा पाउने भन्ने ट्रिक छ। जस्तो मैले यहाँनिर लजिक 1 भनेर लेखेको छु। लजिक 1 मा के लेखेको छ भने सम टेक्निक्स टु रिमेम्बर द अर्डर अफ इंग्लिश अल्फाबेट। कुनै पनि इंग्लिश अल्फाबेटको अर्डर चाहिँ कसरी थाहा पाउने भन्ने कुरा चाहिँ लेखेको छ है यसमा। जस्तो हेर्नुस् है त, दुईटा अर्डर हुन्छ जहिले पनि। आइदर फरवर्ड अर्डर हुन्छ, अगाडिबाट हुन सक्छ, अथवा इंग्लिश अल्फाबेटको अर्डर चाहिँ कताबाट हुन सक्छ, पछाडिबाट हुन सक्छ, ब्याकवर्ड अर्डर हुन सक्छ। जस्तो फरवर्ड अर्डर चाहिँ कसरी थाहा पाउने त भन्ने कुरा चाहिँ यहाँनिर लेखेको छ। फरवर्ड अर्डर थाहा पाउने लजिक चाहिँ के छ भने हाम्रो इजेओटीवाई। इजेओटीवाई जस्तो यो ज्योति भन्न सम्झिने। कुनै पनि एउटा केटीको नाम त ज्योति भन्ने हुन्छ, ज्योति, जेओटीआई ज्योति। जस्तो इजेओटीवाई इ ज्योति भन्ने जस्तो थाहा हुन्छ नि त। जस्तो इ भनेको 5, जे भनेको 10, ओ भनेको 15, टी भनेको 20 र वाई भनेको 25। यसरी हामीले के गर्न सकिन्छ, इंग्लिश अल्फाबेट थाहा पाउन सकिन्छ, अर्डर थाहा पाउन सक्यो है, फरवर्ड अर्डर। त्यसै सिमिलरली जस्तो ल यो चीज तपाईहरुलाई गाह्रो लाग्यो भने मैले अर्को पनि लजिक बनाएको छु, यसलाई सम्झिने। जस्तो कुनै एउटा मेडिसिनको नाम सम्झिने। CFILORUX यो एउटा मेडिसिन हो जसको अर्डर चाहिँ C भनेको 3 हुन्छ, F भनेको 6 हुन्छ, I भनेको 9 हुन्छ, L भनेको 12 हुन्छ, O भनेको 15 हुन्छ। त्यस्तै सिमिलरली 369 3 को मल्टिपल भनेर सम्झिन पनि सकिन्छ। CFILORUX अथवा EJOTY है। यो दुईटा लजिकबाट हामी फरवर्ड अर्डर थाहा पाउन सकिन्छ। जस्तो ल 9 को I को पोजिसन थाहा पाउनु पर्यो हामीलाई। I को अर्डर थाहा पाउनु पर्यो भने कसरी गर्ने त भन्दा EJOTY बाट जान सकिन्छ। J को पोजिसन त कति हो, हाम्रो 10 हो। J को पोजिसन 10 हो भने I को पोजिसन कति हुँदो रहेछ त 10। अब IJ हो, IJ भनेपछि 10 चाहिँ J को हो भने I को पोजिसन चाहिँ कति हुँदो रहेछ, सिधै 9 हुँदो रहेछ। IJ हुन्छ। सिमिलरली V को पोजिसन है त। अब V को पोजिसन थाहा पाउनु पर्यो भने हाम्रो T को पोजिसन कति हो, T को पोजिसन त हामीलाई थाहा छ। T को पोजिसन कति हो, हाम्रो 20 हो। अब T पछि UV आउँछ, V को पोजिसन कति हुँदो रहेछ, 22 हुँदो रहेछ। सिधै यसरी चाहिँ हामीले इजिली के गर्न सक्छौं, हामीले कुनै पनि इंग्लिश अल्फाबेटको फरवर्ड अर्डर थाहा पाउन सक्छौं। सिमिलरली अर्को लजिकमा जाउँ है त हामी। अर्को लजिक भनेको चाहिँ अब ब्याकवर्ड अर्डर थाहा पाउनु पर्यो। फरवर्ड अर्डर त हाम्रो सक्यो, अब ब्याकवर्डतिर जाउँ। कुनै पनि इंग्लिश अल्फाबेटको ब्याकवर्ड अर्डर थाहा पाउनु पर्यो नि त हामीलाई। पछाडिबाट पनि त हुन सक्छ कुनै हाम्रो ट्रिक त सिरिजमा त हैन। अब पछाडिबाट थाहा पाउनु पर्यो भने चाहिँ जस्तो ब्याकवर्ड अर्डर पोजिसन अफ द लेटर। कुनै पनि लेटरको ब्याकवर्ड पोजिसन थाहा पाउने लजिक चाहिँ के हो भने हाम्रो 27 बाट त्यसको फरवर्ड अर्डरलाई घटाइदिने। त्यसको 27 बाट त्यसको फरवर्ड अर्डरलाई घटाइदिने। जस्तो फर एक्जाम्पल है, अघि I कै निकालिरहेको थियौँ हामीले है। I को हामीले फरवर्ड अर्डर चाहिँ कति निकालिरहेको थियौँ, 9 निकालिरहेको थियौँ भने ब्याकवर्ड अर्डर कति हुने भयो त 27 माइनस 9 हुने भयो। 27 माइनस 9 भने कति हुँदो रहेछ, 18 हुँदो रहेछ। यसरी थाहा पाउन सक्यो है। अगाडिबाट र पछाडिबाट दुईटै थाहा पाउन सक्यो। ल सिमिलरली यहाँ एउटा एक्जाम्पल दिएको छु मैले। एक्जाम्पलमा के छ भने ब्याकवर्ड पोजिसन अफ B। कुनै पनि B को ब्याकवर्ड पोजिसन निकाल्नु पर्यो भने 27 बाट फरवर्ड पोजिसन अफ B घटाउनु पर्यो। 27 बाट 2 घटाउनु पर्यो। फरवर्ड पोजिसन त 2 हो B को त। त्यसपछि यसको ब्याकवर्ड पोजिसन चाहिँ कति आउँदो रहेछ, 25 आउँदो रहेछ। ब्याकवर्ड पोजिसन चाहिँ 25 आउँदो रहेछ। यही चीज फरवर्ड पोजिसन चाहिँ कति हुन्छ, यसको 2 हुन्छ है। फरवर्ड र ब्याकवर्ड पोजिसन चाहिँ थाहा हुनु पर्यो हामीलाई। ल जस्तो अथवा ल यो चाहिँ तपाईहरुलाई गाह्रो लाग्यो भने, यसरी फरवर्ड सम्झिन गाह्रो लाग्यो भने अब ब्याकवर्ड चाहिँ कसरी सम्झिन सकिन्छ भने अर्को ट्रिक पनि छ। जस्तो यो ब्याकवर्ड अर्डर निकाल्ने तरिका VQLGB सम्झ्यो भने हुन्छ है। V भनेको ब्याक साइडबाट पछाडिबाट राइट साइडबाट चाहिँ कति हो, 5 हो। त्यस्तै Q भनेको कति हो, 10 हो। त्यस्तै L भनेको कति हो, 15 हो। G भनेको कति हो, 20 हो। र B भनेको कति हो, 25 हो। ल सिमिलरली यहाँ एउटा एक्जाम्पल पनि दिएको छ। जस्तो पोजिसन अफ B फ्रम राइट साइड। राइट साइडबाट B को पोजिसन निकाल्नु पर्यो भने चाहिँ हामीले कसरी थाहा पाउन सक्छौं त। यहाँ चाहिँ मैले 27 माइनस 7 नै गरे। यो चाहिँ G हो है। G को चाहिँ जस्तो G को पोजिसन चाहिँ 7 हो नि त हैन, फरवर्डबाट भने ब्याकवर्डबाट चाहिँ कति हो त G को पोजिसन भन्दा 20।
ब्याकवर्डबाट 20 यसरी थाहा पाउन सक्यो। अथवा जी को पोजिसन यहाँ यो ट्रिकबाट पनि कसरी थाहा पाउन सकिन्छ VQLGB बाट चाहिँ 20 भनेर थाहा पाउन सकिन्छ। ल अब हामी चाहिँ केमा मुभ गर्दैछौँ भने योसँग रिलेटेड सम इक्जाम्पलहरू हेरौँ है त, फरवर्ड र ब्याकवर्डसँग रिलेटेड है त। जस्तो इक्जाम्पल नम्बर 1 मा हेरौँ त। इक्जाम्पल नम्बर 1 मा के दिइरहेछ भने हामीले जाँचमा यसरी दिन्छ, जस्तो कपलाई कोडेड एज 40, कप भनेको चाहिँ 40 ले इन्डिकेट गर्न सकिन्छ भने काइटलाई के कतिले इन्डिकेट गर्न सकिन्छ भनेर क्वेसन आउँछ है त। अब जस्तो कपमा हामीले यसमा हेरौँ है त, यहाँ लजिक दिएको छ। जस्तो सी भनेको हाम्रो कति हो फरवर्ड पोजिसन EJOTY सम्झिनु पर्यो है हामीले। यहाँनिर के सम्झिनु पर्यो EJOTY। E भनेको 5 भयो, सी भनेको कति भयो 3 भयो। त्यस्तै जे भनेको अब अर्को कति छ यु छ, यु भनेको कति हो TUB हो। टी पछि टी भनेको 20 हो भने यु भनेको कति भयो 21 भयो। त्यस्तै अर्को वाइ अर्को यहाँ पी दिएको छ, पी भनेको त ओपी भनेपछि 16 भयो। टोटल जोडौँ त, टोटल जोड्दाखेरि कति आउँछ हाम्रो 40 आउँछ है त, फरवर्ड पोजिसनबाट भयो यो। त्यस्तै गाइड लाइन त्यसरी नै लेख्न सक्यो। के भनेको कति भयो हाम्रो 11 भयो, आई भनेको कति भयो 9 भयो, टी भनेको कति भयो 20 भयो, ई भनेको 5 भयो। टोटल कति भयो हाम्रो 45 हुँदो रहेछ। अप्सन चाहिँ कति हुँदो रहेछ डी इज द राइट एन्सर है त। डी चाहिँ के रहेछ राइट रहेछ, फरवर्ड पोजिसन है त। यो भनेको के भयो फरवर्ड अर्डर है त, फरवर्ड अर्डर यसरी युज गर्न सक्यो। त्यस्तै अब इक्जाम्पल नम्बर 2 मा जाउँ है त। इक्जाम्पल नम्बर 2 मा के छ भने हाम्रो जस्तो ब्यागलाई BAG लाई 71 ले कोड गर्न सकिन्छ भने, BAG लाई 71 ले कोड गर्न सकिन्छ भने 22 लाई कतिले कोड गर्न सकिन्छ भन्ने हाम्रो क्वेसन चाहिँ BICE लाई कतिले कोड गर्न सकिन्छ भन्ने क्वेसन छ। अप्सन ए मा छ 69, बी मा 70, सी मा 75 र डी मा 90 छ। अब यसलाई कोड गरेको हेरौँ है त। जस्तो बी भनेको कति हो, अब फरवर्ड अर्डर कति हो हाम्रो, अब पहिला चेक गर्ने भनेको फरवर्ड अर्डरको सम त यो अभियसली हाम्रो कति 71 पुग्दैन है। अब ब्याकवर्डतिर जाउँ। अब ब्याकवर्डतिर मुभ गऱ्यौँ भने हामी बी भनेको कति हो हाम्रो 25 हो। कसरी बी भनेको कति हो हाम्रो फरवर्ड 27 बाट कति घटाउनु पर्यो, यसको फरवर्ड पोजिसन 2 घटाउनु पर्यो, गर्दाखेरि कति आउँदो रहेछ 25 आउँदो रहेछ। त्यस्तै ए भनेको कति हुँदो रहेछ अघि जस्तै लजिकमा 27 - 1 हुँदो रहेछ। फरवर्ड अर्डर त यसको 1 हो, ए को त भनेपछि कति हुँदो रहेछ 26। त्यस्तै अर्को जी को फरवर्ड पोजिसन कति हो हाम्रो, टोटल फरवर्ड पोजिसन चाहिँ हाम्रो 7 हो भने फरवर्ड पोजिसन जी को त 7 हो। EJOTY बाट सम्झिन सकिन्छ, EJOTY युज गर्न सकिन्छ यहाँ पनि, EJOTY लजिक युज गर्ने है त। अब ब्याकवर्ड पोजिसन कति भयो त 27 - 7 गर्दाखेरि कति आउँछ 7 - 27 - 7 भनेको 20 आउँछ। ल तीनटै जोडौँ त, 25 + 26 + 20 भनेको हाम्रो कति हुन्छ 71 पुग्छ है त। अब सिमिलरली 22 लाई पनि त्यसरी नै गर्न सक्यो। भी भनेको हाम्रो कति भयो फरवर्ड पोजिसन, भी भनेको हेरौँ है त। अब भी भनेको फरवर्ड पोजिसन कति हो TUB 22 हो, 22 हो। 22 भने 27 - 22 गर्नु पर्यो, गर्दाखेरि फरवर्ड ब्याकवर्ड पोजिसन कति आउँदो रहेछ 5 आउँदो रहेछ। सिमिलरली आई भनेको हाम्रो 9 हो फरवर्ड पोजिसन, 9 भनेपछि 27 - 9 18 भयो। त्यस्तै सी भनेको कति हो हाम्रो फरवर्ड पोजिसन 3 हो, 3 भनेपछि 27 - 3 भनेको कति भयो 24 भयो। त्यस्तै ई भनेको कति हो हाम्रो 27 - 5 गर्नु पर्यो 22 भयो। टोटल जोडौँ, टोटल जोड्दाखेरि हाम्रो कति आउँछ 69 आउँछ। अप्सन कति ए चाहिँ एन्सर भयो है त। यसरी नै हामीले फरवर्ड र ब्याकवर्ड पोजिसनहरू चाहिँ सल्भ गर्न सक्छौँ।